जे भए पनि अब बजार सबै यो क्लोजिङको कुराहरू सबैलाई अब सिद्धिसकेको अवस्था छ। अब बजार त सकारात्मक भनियो, यो हजुरलाई पनि थाहा भएको कुरा, हामीलाई पनि थाहा भएको कुरा, पोहोर पनि यस्तै भएको थियो, अहिले पनि यस्तै हो, आगामी पनि यही नै हुन्छ, हुने यही नै हो। यहाँ खास धेरै फरक चाहिँ केही नै हुँदैन, झन्झन्नै 2900 नजिक पुगेको छ त 2900 पुगेको छ भन्न नि सकिन्छ। आज बजार राम्रै बढेको छ। घिमिरे राज दिपकजी, आजबाट हरियो, आजबाट होइन अस्तिबाटै होइन, अब त हरियै हो नि। यो जे भए पनि अब बजार सबै यो क्लोजिङको कुराहरू सबैलाई अब सिद्धिसकेको अवस्था छ। अब बजार त सकारात्मक भनियो, यो हजुरलाई पनि थाहा भएको कुरा, हामीलाई पनि थाहा भएको कुरा, पोहोर पनि यस्तै भएको थियो, अहिले पनि यस्तै हो, आगामी पनि यही नै हुन्छ, हुने यही नै हो। यहाँ खास धेरै फरक चाहिँ केही नै हुँदैन। साउथ मुभीको भिलेन जस्तो हाम्रो दुर्गाजी रह्यो है कडा। बजार आज झन्झन्नै 2900 नजिक पुगेको छ त 2900 पुगेको छ भन्न नि सकिन्छ। आज बजार राम्रै बढेको छ। कारोबार भोल्युम पनि पहिलाभन्दा धेरै बढेको छ भने 18 भन्दा नि बढीको कारोबार आज भएको छ। क्लोजिङ अब झन्झन्नै सिद्धिएको छ यति अब यतिखेर आएर। अब आज बेच्नेको सम्म केही पैसा आएर ब्याज तिर्न पुग्ने हुनसक्छ, तर अब भोलि भोलिवाला कारोबार गरेको पैसा भेट्किँदैन भने गर्दा भोलि सेयर बेच्नेले क्लोजिङ मेटाउन सक्दैन। बजारमा मैले पहिला पनि जोडेको थिएँ, व्यापारी व्यवसायहरू उद्योगपतिहरू यस्ता मान्छेहरू आजसम्म त आज अन्तिम थियो। धेरै ठुलोको मेजर भन्दा पनि 2/3 भन्दा नि अझै बढी 3/4 भनौँ न सबै लगानीकर्ताहरू नै छन्, त्यो व्यापारी व्यवसाय लगानीकर्ताहरू नै छन्। उनीहरूको अहिले क्लोजिङ अब धनै अब सिद्ध गरेर उनीहरू फेरि पनि पहिलाकै अवस्था पूर्वत अवस्थामै अब बजारमा फर्किन्छन् नै। फर्किसकेपछि बजारले चाहिँ सकारात्मक अल्लिन्छ नै। कति हामी आफ्नै सामान्य व्यापार व्यवसाय गरेर गरिरहेको मान्छे पनि असार भनेपछि आफ्नै व्यापार व्यवसाय लाग्नुपर्ने, आफ्नै हिसाब किताब मिलाउनु पनि, खरिद खाँदा बिक्री खाँदा भ्याट मास्क बिमारी भनेको छ, क्लोजिङ छ, चेकका कुराहरू बाँकी वर्ष भइदिएका बाँकी कुराहरू उठाउँदै पैसाहरू यसलाई दगुर्नुपर्ने, सबैको त्यही नै हो। ठुला व्यापार ठुला घरमा पनि त्यही हो, हामी सानाको पनि त्यही हो। अनि त्यही मान्छेकै अलिकति ठुलो पहुँच छ बजारमा, अथवा उनीहरूले खरिद बढी गर्ने भएर बजार यतिखेर कारोबार भोल्युम सानो भएको हो। नेप्से त धेरै घटेको होइन, कारोबार रकम मात्रै सानो भएको हो, नेप्से चाहिँ घटेको होइन, नेप्से अलिक धेरै नै भयो। जस्तो पोहोर र अहिलेसम्म त झन्डै नै 2.5 गुणा जति नेप्से बढेको हो नि त, 2.5 गुणा नेप्से बढेको त्यो अनुसार बढेको घटेको चाहिँ होइन, अलिकति बढेपछि अलिकति घट्नु चाहिँ स्वाभाविक नै हो। अलिकति माथि गएपछि अलिकति तल त आउँछ नै, यसलाई अनर्थ मान्न चाहिँ पर्दैन, हुँदैन। बढ्ने बढेर घट्ने र घटेर बढ्ने नै बजारको सुन्दरता हो, यसले नै बजार बलियो हुन्छ। बजार बढेको बढै गऱ्यो भने त्यसरी तँ बजारलाई बलियो मान्न सक्ने डर हुन्छ। अब यतिखेर अब डर भएन, एउटा करेक्सन एउटा तहसम्म त बजार झऱ्यो नि त, झऱ्यो अब त्यहाँबाट उक्लिन थाल्यो। अब यसले पनि एउटा सपोर्ट लिएर बजार माथि गइसकेपछि सबैलाई अब एउटा यो कस्तो भन्दा बजारमा जस्ता पनि लगानी गर्दा छन्, कति जस्तो कोही कमजोर एकदमै कमजोर लगानी गर्दा ती बेचेर निक्लिए अथवा फेरि उनीहरू छिर्छन्। एउटा त जसलाई कारोबारलाई कारोबार मिलाउनु पर्ने उनीहरू बेस्ट ब्रोकर कुन छ सजेस्ट गर्न मिल्छ, यो ब्रोकर यो राम्रो उनीहरू भन्नु, ब्रोकर सबै एउटै हुन्। हजुर जहाँ पाइ पर्छ त्यहाँ जानुहोस्, बस्नुहोस्, रिलेसन बढाउनुहोस्, सबै राम्रै हुन्छ। रिलेसनको कुरा महत्त्वपूर्ण कुरा, रिलेसन राम्रो बनाउनु भयो भने ब्रोकर यसै राम्रो, ब्रोकरै राम्रो नराम्रो भन्ने हुन्न। हजुरले गर्ने बिहे वातावरण उसँग कस्तो गर्नुहुन्छ, कसरी कारोबार गर्नुहुन्छ, होइन लिने दिने कुराहरू राम्रो भएपछि अटोमेटिक ब्रोकरको सम्बन्ध यसै पनि राम्रो भइहाल्छ। सम्बन्ध राम्रो नराम्रो भने त आफ्नै हातको कुरा हो, जानु जति हजुर ब्रोकरसँग घुलमिल भन्नुहुन्छ त्यति राम्रो सम्बन्ध हुने हो। भोलि घट्छ फेरि भन्नुहुन्छ, त्यस्तो हुँदैन। भोलि होइन अलिअलि करेक्सन आउने माथि जाने, बजार माथि नै जाने हो कि, भोलि घट्छ घट्न सक्छ, 10-20 अङ्क घट्न सक्छ नि त, आज अलिकति बढेको छ भोलि केही अङ्क घट्न सक्छ अथवा केही बढ्न सक्छ, तथापि बजार चाहिँ माथि नै जाने। अब यतिखेर पोजिटिभ सकारात्मक कुराहरू छ, अब साउन लाग्दैछ केही दिनमा, अब लाभांश कुराहरू त्यो सबैभन्दा बलियो पोइन्ट हो। सँगसँगै यी राजनीतिक कुराहरूले पनि अब कतै कतै सर्वोच्चले गर्ने फैसलाहरू अनि कुनै ठुलो पार्टी अब एक हुने कुराहरू यसले पनि लगानीकर्ताको मनोबल बढेको छ। पहिला सबै एकैचोटि अलिकति बिग्रेको थियो, अब चाहिँ सबै सकारात्मक बन्छ, सबै कुरा सकारात्मक बन्दै गएपछि बजारले अब चाहिँ अस्तिको त्यो पोइन्टलाई पनि ब्रेक गरेर माथि जाने सम्भावना प्रबल छ, जान्छ नै। अब बजार फेरि अस्ति जुन पोइन्ट बनायो त्यो पोइन्टलाई टेकेरै माथि जस्तो चाहिँ मलाई लाग्छ, किन अब साउन भदौ भनेको त अब लामा खाने बेला वर्षभरि पालेर त्यो बेला रिटर्न खाने अन्तिम खाने बेलामा चाहिँ बजार बढ्छ नै। अब त प्यानिक अब पहिला अब असारमा जस्तो हिजो अस्ति 2-4 दिन अगाडि जस्तो भयो त्यो अवस्था अब चाहिँ आउँदैन।
अब आउनेवाला छैन, त्यो अस्ति बिहिबारबाट सुरुवात भएको त्यो आज पनि भयो, त्यसले सम्भवतः भोलि पर्सि पनि निरन्तरता पाउँछ। अब तलमाथि अलिकति घट्ने पर्ने हुन्छ, तर अब अस्ति धनस्ति जस्तो अब त्यो अवस्था चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। फेरि यो साल 77-78 आर्थिक वर्ष 77-78 चाहिँ सेयर बजारमा सबैभन्दा स्वर्णिम वर्ष हो, जुन यही साल सबैभन्दा धेरै कार्य भयो, नेप्से धेरै बढ्यो, लगानीकर्ताहरू धेरै थपिए, धेरैभन्दा धेरै डिमान्ड खाता खोले। यो वर्ष चाहिँ स्वर्णिम गयो, जुन यो अहिले हामी चलिरहेको छ अन्तिम हुँदैछ, यो साल चाहिँ स्वर्णिम साल हो। यसलाई पनि ब्रेक गरेर अब आउने साल अझ माथि जान्छ जस्तो लाग्छ। यहाँलाई के लाग्छ त्यो लेख्नु होला। जे भए पनि अब फोर्थ क्वार्टर सिधै गर्दाखेरि यो आर्थिक वर्ष अब सबैको रिपोर्ट राम्रो आउँछ, बजार बढ्ने कारण अब सबैको रिपोर्ट राम्रो आउँछ, कसैको नराम्रो आउँदैन। त्यो ब्याङ्क होस्, विकास ब्याङ्क, फाइनेन्स कम्पनी, माइक्रो फाइनेन्स, लाइफ नन लाइफ सबैको अथवा अन्य सेक्टरको सबैको रिपोर्ट उत्कृष्ट आउँछ। पूर्व सालभन्दा अहिले साल सबैले पूर्वभन्दा अलिक राम्रो आउँछ दिन्छन्। हो मूल्य कुनैको महँगो कुनैको सस्तो होला त्यो हामी आफैले निर्णय गर्ने, तर वित्तीय अवस्था रिपोर्ट ब्यालेन्स सिट चाहिँ सबै पोहोरको भन्दा अहिले सबैको राम्रो आउँछ, अलमोस्ट प्रायःको राम्रो आउँछ। फोर्थ थर्ड क्वार्टर पनि आएको, फोर्थमा पनि समग्र आर्थिक वर्षभरिको पनि सबैको राम्रो आउँछ। यहाँ नकार्दा हुनु पनि केही छैन, एउटा पनि नकार्दा कुरा छैन। अहिले ब्याज दर घटेको छ, ब्याङ्कमा अथाह पैसा छ, हजुर ब्याङ्कमा के ऋण मात्रै माग्न जानुभयो भने त्यही दिन तालपारे ब्याङ्कले भिराएर पठाउने अवस्था, यस्तो अवस्था छ, तरलताको अवस्था यही सहज, त्यही दिनै पैसा दिएर उनीहरूले पठाउँछ। हजुर सामान्य कागज बनाउनु भयो भने त्यही दिन पैसा दिन्छ, यति तरलताको सहज छ। अनि बजार घट्छ कसरी भन्न सकिन्छ? बजार बढ्ने घट्ने एउटा पनि कारण छैन, अहिले चाहिँ सब बढ्ने मात्रै कारण छ। राजनीति राम्रो हुँदै गएको छ, सर्वोच्चले पुनस्थापना गरिदियो भने पनि बेस्ट, भङ्गै गरिदियो भने पनि बेटर, यहाँ नराम्रो केही पनि छैन। पुनस्थापना भए पनि भोलि सरकारै बन्छ, विघटन भए पनि भोलि सरकारै बन्छ, अझै देश चुनावी मालमा जान्छ। चुनावी मालमा गयो भने त अहिलेको नेप्से त कहाँ देखेर पाइन्छ कहाँ देखेर पाइन्छ। म चाहिँ एकदम ढुक्क छु, किनभने मैले पहिला पनि देखेको, लगातार तिनवटा चुनाव मैले देखिसकेँ, तिनटीमा राम्रो भएको छ, अब चौथोमा आएन त हुनै सक्दैन, त बेस्ट हुन्छ। यति मात्रै हो कि जस्तो हामीलाई त अब आज आइतबार सेयर किनेको, बुधबार बिहिबार बेच्नु छ, हामी तिन दिनमा चार दिनमै नाफा चाहिएको, हामी कोही नकारात्मक छौँ कोही सकारात्मक छौँ, हामीले चाहिएको तुरुन्तै नाफा चाहिएको छ, तर अलिकति लामो समय लाग्ने त मनकै फाइदा छ। मैले अस्ति बुधबार नै भनेको थिएँ, मङ्गलबार अहिले सेयर किन्ने बेला हो, किन्ने बेला हो। मैले भन्छु नि, अरू हात्तिँदाखेरि सेयर किन्ने, अरू आज बेच्ने त मनकै बेचेको कमायो, फेरि पनि झल्ले अस्ति बुधबार मङ्गलबार किनेको थियो सस्तोमा, आज बेच्ने त नाफा त कमायो नि। हो आज बेच्ने किन्ने दुइटै दिन हो, किन्ने कुन दिन भन्न सकिन्छ, तर नाफा त कमायो, कि त्यो बेला आत्ते थियो त्यो बेला किन्नेले कमायो। हामी अस्ति आतिँदा चुप्पलाएर डराएर बस्यौँ, तालबार बेचेर बस्यौँ, आज बढ्दा हामी आफै किन्यौँ, किनेर त भोलुमा गाह्रो भयो नि त। फेरि के रहेछ भन्दा सकारात्मक जेमा पनि, यो सेयर बजारमा मात्रै होइन कि अन्य किराना पनि जब तेजी हुन्छ मजा आउँछ। जस्तो मान्नुहोस् लसुनको मूल्य अस्ति मैले जोडेको थिएँ, 2700 लसुनको रेट बोरा हुँदा कोही बिकेन, जब 5000 लसुन भयो छपा छप हेर्नुहोस्, 150 गरेर लसुन एकै दिनमा बिक्छ, 1200 हुँदा भेलीगिरी भेली बिक्दैन, जब 1800 भेली हुन्छ नि त्यो पनि एकदम बिक्छ, 2800-3000 लसुन सुकमिलको किलोको रेट छ अहिले बिक्दैन, जब 8000-9000 प्रति किलो सुकमिल हुनुपर्छ, यति मजाले बिक्छ। जे पनि तेजी, सेयर बजार पनि यो अपवाद होइन कि ठ्याक्कै त्यही रहेछ क्या, यो तेजीमा जे पनि कारण हो, यो सेयर बजार पनि, यो किराना पनि, अन्य जेसुकै इभन घर जग्गाकै कारोबार पनि तेजीमा कारोबार हुन्छ। मन्दीमा सब डरै हो, आखिर हजुरलाई पनि डरै लाग्छ, मलाई पनि डरै लाग्छ, जति चर्का कुरा गरे पनि घटेपछि मेरो पनि मुड हुन्छ, हजुरको पनि हुन्छ, यहाँ हुन्न भनेर हुँदै हुन्, तर पनि अलिकति धेरै घटिसकेपछि अब यो किन्नपर्छ भन्ने चाहिँ जान्नुपर्छ। किनभने अहिले डिमान्ड खाता खोल्ने मान्छे 40 लाख पुगिसक्यो, 30-100 मान्छे बजारमै आउने हो, अहिले बन्दले गर्दा अझै आउन नपाएका छैन नि त। अब हामीले यतिखेर किनेर बुक गर्दा उनीहरू अलिक सहज बसिसक्यो, 30-100 बजार तिनीहरूलाई चाहिँ बेच्ने भयो त्यो सेयर, फेरि बेच्ने उनीहरूले पनि हामीले पनि उनीहरूले बजार यही भित्रै हो, यही 40 लाखभित्र चलिरहने हो, कुरा त्यही नै हो, बजार हो, बजार हामी यहाँ बढ्दो छ, मैले धेरैचोटि जोड्छु, देश अब अगाडि नै बढ्ने हो, देशकै बस्यो खिच्चा तानी केही समय, अब आउने चुनावले देशलाई अझ दुई स्टेप माथि लान्छ, यो राजनीतिक आर्थिक सामाजिक सबै कुरा।